आफ्नो कला प्रस्तुत सहित यहाँहरूलाई मनोरञ्जन दिलाउनको लागि नेपालदेखि प्रवेश गर्नुहुने एउटी नव गायिका अथवा नर्तकीना सुमित्रा लामाको आकर्षक नृत्य यहाँहरूलाई मनोरञ्जन दिलाउन चाहन्छु। पछिल्लो समयमा यो रमदानको पिरियड पछाडि विभिन्न नयाँ कलाकारहरूको साथमा यागिनी नेपालको जुनै लाइभ ब्यान्ड यहाँहरूलाई साङ्गीतिक मनोरञ्जन प्रदान गरिरहेको छ। यसै क्रममा उक्त नर्तकीनाले प्रस्तुत गर्नुभएको यो बिल्कुलै नयाँ नृत्य यहाँ उपस्थित अथवा यागिनीको यो जुन भिडियो हेर्नुहुने सम्पूर्ण शुभचिन्तका दिने पाहुनाहरूको लागि समर्पण गर्न चाहन्छु। आउँदै छिन् सुमित्रा लामा कम्मरमाथि पटुकी पटुकीमाथि घैला उक्त गीतलाई आफ्नो क्यामेरामा कैद गर्दै हुनुहुन्छ उही हाम्रा मिडिया पार्टनर लालबहादुर ढङ्गजी। थ्याङ्क यू। अबको प्रस्तुति र माइक नृत्य सही।